दीर्घ समाचार का साथ में राजन सोयाबीन तेल विश्वास भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार यूएस बंगाल को जहाज त्रिभुवन अंतरराष्ट्रीय विमानस्थल में अवतरण का क्रम में दुर्घटनाग्रस्त दुर्घटना में पड़े दुई पायलट सहित कंती में 49 जना यात्रु को मृत्यु घाइते राजधानी का विभिन्न अस्पताल में उपचार हुँदै प्रदेश नंबर 5 का मुख्यमंत्री शंकर पोखरेल द्वारा पदभार ग्रहण करे पहिलो पटक पत्रकार साक्षात्कार सरकार ने पूर्णता नपाउँदै प्रदेश नंबर 5 को सरकार ने मंत्रालय थप करने तैयारी र निर्वाचनको परिणामले निराश नभई संगठन निर्माणमा लाग्न कांग्रेस कार्यकर्ताहरूलाई महामन्त्री शशांक कोइरालाको आग्रह अब समाचार विस्तारमा सोमबार यूएस बंगलाको जहाज दुर्घटनामा परि दुई पाइलट र 47 यात्रुको मृत्यु भएको छ दुईजना चालक दलका सदस्य सहित 22 जना घाइतेको उपचार जारी छ नेपाल प्रहरीका प्रवक्ता मनोज न्यौपानेका अनुसार दुर्घटनाग्रस्त जहाजबाट 31 जनाको शव निकालिएको छ बाँकी 18 जनाको उपचारका क्रममा राजधानीका विभिन्न अस्पतालमा मृत्यु भएको हो विमानमा चालक दलका सदस्य सहित 71 यात्रु रहेका थिए तीमध्ये 33 जना नेपाली थिए यात्रुमध्ये 15 बङ्गलादेशमा एमबीबीएस पढ्न गएका विद्यार्थी थिए भने बाँकी नेपाली यात्रुमध्ये धेरै ट्राभल एजेन्सीमा काम गर्ने रहेका थिए मृत्यु भएका मध्ये कति नेपाली थिए भन्ने पुष्टि भएको छैन जहाजमा 32 जना बङ्गाली 1 जना मालदिव्सका नागरिक र 1 चिनिया नागरिक थिए बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको सो जहाज दिउँसो 2:18 जाँदा अवतरणका क्रममा दुर्घटनामा परि आग लागि भएको थियो सोमबार भएको युएस बङ्गलाको जहाज दुर्घटनामा 22 नेपालीको ज्यान गएको छ चालक दलका सदस्यसहित 71 यात्रु रहेको उक्त विमानमा 33 जना नेपाली रहेका थिए उक्त दुर्घटनामा परेका नेपालीहरूको नाम यस प्रकार रहेको छ बसन्त बोहरा आशिष रञ्जित सुनाम साक्य विनोद पौडेल हरिप्रसाद सुवेदी सरोज ब्यान्जनकार करिना हुसेन बङ्गलादेशी शहीद बङ्गलादेशी सरना बङ्गलादेशी शहरिद अहमद बङ्गलादेशी मेर हियासन बङ्गलादेशी र किशोर त्रिपाठी सरना हसन रेजेनुलका हक रहेका थिए युएस बङ्गलाको जहाज दुर्घटनामा परेपछि बन्द भएको त्रिभुवन विमानस्थल साँझ 5 बजेपछि सुचारू भएको छ जहाज दुर्घटनामा परेका सबै यात्रुको उद्धार सकिएकाले विमानस्थल सुचारू गरिएको विमानस्थल प्रशासनले जनाएको छ विमान दुर्घटनामा परि 49 यात्रुको मृत्यु भएको पुष्टि भएको छ नेपाल प्रहरीका प्रवक्ता मनोज न्यौपानेका अनुसार दुर्घटनास्थलबाट 25 जनाको शव पहिले निकालिएको थियो भने अन्य उपचारका क्रममा र पछि पनि शव निकालिएको बताइएको छ सिनामङ्गलस्थित केएमसी अस्पतालमा ल्याइएका मध्ये 8 जनाको ज्यान गएको हो भने त्रिवेणी शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको पुष्टि भएको न्यौपानेले जानकारी दिनुभयो विमानमा चालक दलका सदस्यसहित 71 यात्रु रहेका थिए सरकारले पूर्णता नपाउँदै प्रदेश नम्बर 5 को सरकारले मन्त्रालय थप गर्ने तयारी गरेको छ हाल कायम रहेका केही मन्त्रालय फुटाउने र केही नयाँ मन्त्रालय थप गर्ने तयारीमा प्रदेश सरकार अगाडि बढेको हो हाल प्रदेश नम्बर 5 मा 7 वटा मन्त्रालय स्थापना भएका छन् विश्वासको मत लिएको भोलिपल्ट आज बुटवलमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री शंकर पोखरेलले अहिले कायम भएका मन्त्रालयबाट सबै काम गर्न नसक्ने भन्दै केही मन्त्रालय थप गर्न आवश्यकता देखिएको बताउनुभयो पोखरेलले कानुन मन्त्रालय पर्यटन मन्त्रालय र शहरी विकास मन्त्रालय थप गर्न आवश्यकता देखिएको औल्याउनु भयो होइन अहिलेको चाहिँ जुन प्रकारको चाहिँ प्रस्तावित ढाँचा छ 6 वटा मन्त्रालयको ढाँचा छ त्यो चाहिँ त्यति वैज्ञानिक देखिया छ जस्तो कि सामान्य हाम्रो आवश्यकताका हिसाबले त्यसलाई जस्टिफाई गर्न हामीले सकिरहेका छौँ
आन्तरिक मामिला मन्त्रालय र कानुन मन्त्रालय जोडिएको छ। आन्तरिक मामिला मन्त्रालय भनेको दैनिक शान्ति सुरक्षाका प्रश्नमा संवेदनशील मन्त्रालय हो र कानुन मन्त्रालय भनेको संसदीय गतिविधिमा निरन्तर संलग्न हुनुपर्ने मन्त्रालय। दुईटा एकै ठाउँ राख्दाखेरि चाहिँ बाहिरको चाहिँ आन्तरिक शान्ति सुरक्षाको प्रश्नमा त्यो मन्त्रीले ज्यादा ध्यान दिएला कि संसदमा गएर नियमित रूपमा बस्ला भन्दाखेरि कठिन हुन्छ। एमाले र माओवादी केन्द्रमा मन्त्रीका आकांक्षी धेरै भएका कारण मन्त्रालय फुटाउन लागेको कतिपयको बुझाइ छ। प्रदेश नम्बर पाँचमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सामाजिक मन्त्रालय रहेका छन्। मुख्यमन्त्री पोखरेलले मन्त्रालय थप गर्न केन्द्र सरकारसँग छिट्टै परामर्श गर्ने जानकारी समेत दिनुभयो। प्रदेश सभा सञ्चालनको खर्च लगायत प्रदेश सभाका माननीय सभासदहरूको तलब भत्तामा कति लाग्छ भन्ने कुराको हिसाब किताब गर्छौँ। बचेको रकमलाई हामी हाम्रा प्रदेशका आयोजनाहरूको छनौट गर्ने प्रक्रियामा एक प्रकारले भन्नुहुन्छ भने फिजिबिलिटी स्टडी गर्ने र डिपिआर तयार गर्ने सम्मको काममा पुग्दैछौँ, ताकि हामीले असार महिनामा प्रस्तुत गर्ने बजेट प्रस्तुत गर्दाखेरि चाहिँ मन्त्री पोखरेलले मन्त्रालयका लागि आवश्यक भौतिक संरचना नहुँदा सरकारको कामले गति लिन नसकेको बताउनु भयो। पोखरेलले बुटवालमा सरकारी भवनको पूर्वाधारको अभाव देखिँदा मन्त्रालयको लागि उपयुक्त भवन नभएको बताउनु भयो। उहाँले बुटवालको बस पार्कमा राखिएको सामाजिक विकास मन्त्रालय, हाटबजार नजिकै रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र यातायात व्यवस्था कार्यालय परिसरमा रहेको उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका लागि अझै पनि उपयुक्त नभएकाले विकल्पको खोजी गरी सार्न ठाउँ खोजी भइरहेको पनि बताउनु भयो। पोखरेलले प्रदेश सरकारले सकेसम्म बुटवल क्षेत्रभित्रै सरकारी भवनको खोजीमा रहेको बताउँदै विकल्पमा तिलोत्तमा स्थित राममणी क्याम्पसको भवन लगायत राखिएको बताउनु भयो। क्याम्पसले दुईवटा मन्त्रालयका लागि भवन राख्न आफूहरू तयार रहेको यसअगाडि नै बताउँदै आएको छ। अब जनबोली, जनबोलीमा हामीले रूपन्देहीको विकास निर्माणका लागि के गर्नु पर्ला भनेर सरकारवालाहरूलाई प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै। दिगो हुने किसिमको चाहिँ योजनाहरू ल्याउनु पर्छ र गर्न सकिने खालको बजेटले थ्याक्ने, होइन विकास निर्माण बजेटले थ्याक्ने खालको दिनु पर्यो। अब 5 लाख लाग्ने बजेट चाहिँ खर्च हुने ठाउँ छ भने 2 लाख दिने, 1.5 लाख बजार बजारभित्र खुल्ला रूप राख्नुपर्ने भने अनि पछिको लागि यसलाई सुविधा गर्छ। अन्यथा यो हाम्रो काठमाडौँमा जस्तै घर तोडी यस्तो भए त्यस्तै यहाँ पनि भरिहाल्नु त सम्भावना छ त्यो गर्ने। तर यसलाई सब अहिले नै यसलाई जस्तै अहिले ठाउँ खाली दिन्छन्, अहिले त्यति जग्गा पनि अब जस्तै भरिहाल्न अनुदान दिन पऱ्यो भने पनि त्यति आपत्ति छैन। त्यो भएको हुनाले यसलाई अलिकति बाहिरी रूपबाट विकास लाने बाटो लाने अनि भित्री रूपमा सिटी रूप बाटोमा र खुल्लाबाट बनाउनु शिक्षामूलकदेखि लिएर औषधि उपचारदेखि लिएर आधुनिक अर्ग्यानिक खेतीहरू दुग्ध व्यवसायहरूको चाहिँ व्यवसाय पुष्ट रूपमा खोलिनुपर्छ, जसले गर्दाखेरि दिनौँ हजारौँ युवाहरू चाहिँ प्लेनमा गइरहेको र दिनमा 5-7 उताबाट कर्फनहरू आइरहेको देख्दाखेरि बडो दुःख लाग्छ। त्यसले गर्दा यसलाई व्यापारिक केन्द्र मात्रै नगरेर कृषिकोमा पनि कृषिकरण गर्नु पर्यो, युवाहरू नै परिचालित हुनुपर्छ। युवाहरूले स्वरोजगारको व्यवस्था विदेश नगर स्वरोजगारमै कुनै पनि काम धन्दा बिजनेस सेक्टर अधिक छन् त यस नगरलाई पर्यटकीय यस्ता क्षेत्रमा परिवर्तन गर्नुपर्छ। त्यो नै सबभन्दा चाहिँ यो रूपन्देहीको लागि विकासको र नेपालको लागि पनि ठुलो चाहिँ टेवा हुनेछ। लागि तपाईँको चाहिँ जस्तै अब कुनै नेताले चाहिँ कुनै पुल बनाउने काम गर्यो भने त्यो चाहिने पुललाई फेरि अर्को नेता आयो भने त्यसलाई चाहिँ बजेट त्यहाँ नपारिदिने, रोकिदिने, ठेकेदारलाई उ गरिदिने, यो भइरहेछ। एउटा पुल बनाउन 4-4 वर्ष 5-5 वर्ष लागिरहेछ। त्यसले काम गर्न लागेपछि निरन्तर दिइरहनु पऱ्यो। यहाँका प्रत्येक मेडिकलहरूदेखि लिएर यहाँको क्याम्पसहरू र अन्य कुराहरूलाई चाहिँ विशेष गरेर जोड दियो भने र पक्कै पनि विकासलाई अलिक तीव्र गतिमा अगाडि बढाउन सक्यो भने अवश्य पनि रूपन्देहीको र विशेष गरेर पुगेको चाहिँ समृद्ध हुन्छ र यहाँको विकासले एउटा गति पाउँछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले कार्यकर्तालाई निराश नहुन आग्रह गर्नुभएको छ। बुटवलका पुराना कार्यकर्ता तथा खाते मेडिकलका सञ्चालक स्वर्गीय लेखबहादुर खातेको श्रद्धाञ्जली सभामा बुटवलमा बोल्दै उहाँले राम्रो सिद्धान्त र कार्यकर्ता भएको पार्टी एउटा चुनाव हार्दैमा निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भयो। उहाँले अब छिट्टै हुने पार्टीको महाधिवेशनमा पार्टी कमजोर भएका सम्बन्धमा व्यापक छलफल भई स्पष्ट कार्यदिशा निर्धारण गरिने पनि बताउनु भयो। महामन्त्री कोइरालाले पार्टी केन्द्रीय समिति र विभागलाई पूर्णता दिई भातृ संगठनहरूलाई पनि सशक्त बनाउन ढिलाइ गर्न नहुने बताउनु भयो। उहाँले अहिले पार्टी जर्जर अवस्थामा पुगेको तर यसको दोष पार्टी सभापति शेरबहादुर देवाको मात्र नभएर आफू सहितका अन्य नेताहरूले पनि जिम्मा लिएर नयाँ ढङ्गबाट अघि बढ्नु नै उपयुक्त हुने बताउनु भयो। क्रियाशील सदस्यदेखि लिएर प्रान्तहरूको हामीले अब के गर्नुपर्छ भने विकेन्द्रीकरण अथवा डिसेन्ट्रलाइज्ड स्टेट भइसकेको छ। अब एकात्मक शासन पनि होइन, अब सभापतिले पनि केही अधिकारहरू चाहिँ नि प्रान्तमा दिनुपर्छ ताकि प्रान्तले आफ्नो संरचनाहरू बनाओस्। त्यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य देवेन्द्र राज कर्णेलले स्थानीयदेखि प्रदेश तथा प्रतिनिधि सभामा पार्टीको भन्दा व्यक्तिको मान्छेले टिकट पाउँदा कतिपय ठाउँमा समस्या आएको बताउँदै व्यक्ति छोडेर पार्टीको पद्धति विकास गर्नुपर्ने बताउनु भयो। एउटाले पूर्व भनेपछि अर्कोले पश्चिम भन्नै पर्छ, विपरीत उभिनै पर्छ, विरोधको लागि विरोध गर्नै पर्ने। यी विभिन्न कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आएका छौँ र म त भन्छु हामी जनतामा लोकप्रिय छौँ। गणितीय हिसाबले हामी हाम्रो सङ्ख्या घटेको छ र यो अहिले जसलाई धेरै घमण्ड थियो, जसलाई धेरै आफ्नो माथि मै हो भन्ने थियो, अहिले सबैलाई देखाइदियो सङ्गठन यदि गतिरो भएन भने कसैको खैरियत छैन, कसैको भविष्य छैन। सभामा काङ्ग्रेस केन्द्रीय सदस्य दीपक गिरीले पार्टीलाई कमजोर भइसकेपछि अब सबैको सहभागितामा सशक्त बनाएर पुनर्जागरणमा ल्याउनु पर्ने बताउनु भयो। रूपन्देही जिल्ला सभापति अब्दुल रसाकले पार्टीको आसन्न महासमिति बैठक रूपन्देहीमा राख्न महामन्त्री कोइरालालाई आग्रह गर्नुभयो। नारा दिने, लोकतन्त्रको पक्षमा लडिराख्ने र अवसर आउँदाखेरि हामी अलिकति ध्यान नदिएर चाहिँ यो स्थितिमा पुग्ने, त्यस कारणले अब हामीले पुरानै अवस्थाबाट चाहिँ नेपाली काङ्ग्रेसलाई हार्दै बुटवलवडा नम्बर 3 का पार्टी सभापति रामकृष्ण पछाईको सभापतित्व र सचिव छाया पोखरेलको सञ्चालनमा भएको सभामा क्षेत्रीय सभापति हरिलम्साल, महाधिवेशन सदस्य रामबहादुर कार्की, नगर सभापति खेलराज पाण्डे, बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जीवन ओझा लगायतले बोल्नु भएको थियो। नेपाली काङ्ग्रेस गुल्मीले संगठन सुदृढीकरणका लागि 50 दिने महाअभियान सञ्चालन गर्ने भएको छ। काङ्ग्रेस गुल्मीद्वारा सोमबार सदरमुकाम तम्घासमा आज पत्रकार सम्मेलन मार्फत गुल्मी काङ्ग्रेसको आह्वान गाउँ उजाउँ गाउँमै रमाऊ भन्ने नाराका साथ उक्त महाअभियान सञ्चालन गर्न लागि हो। पछिल्लो पटक जिल्लामा स्थानीय तह, प्रदेश र केन्द्रीय तहको चुनावमा सोचे अनुसारको परिणाम नआएको अवस्थामा कतै पार्टीमा जनतासँगको सम्बन्ध कमजोर भयो कि भन्ने निष्कर्षका साथ उक्त महाअभियान सुरु गर्न लागिएको नेपाली काङ्ग्रेस गुल्मीका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले बताउनु भयो। उक्त अभियान अन्तर्गत जिल्लाका 93 वटा वडाहरूमा गरिब एवं दलित परिवारको घरमा एक सातासम्म घरकै सदस्यको रूपमा बसेर उहाँहरूको सुख दुःखलाई नजिकबाट निहाल्दै उहाँहरूको वास्तविक अवस्था र आवश्यकताको पहिचान गर्ने अभियानको मूल उद्देश्य रहेको पार्टी सचिव खेलध्वज पन्थीले बताउनु भयो। उहाँका अनुसार यस्ता प्रकारका कार्यक्रमले स्थानीय स्तरका जनताका वास्तविक समस्याको बारेमा जानकारी लिने र त्यसबाट पार्टीले भोलिको योजना बनाउनका लागि थप सहयोग पुग्ने विश्वास छ। पछिल्लो समयमा स्थानीय तहमा विकास निर्माणका काम कछुवा गतिमा अघि बढ्नु, विकास निर्माणमा प्रभावकारिता नहुनु, अनियमितता र भ्रष्टाचार बढ्नु, त्यसलाई रोक्नका लागि 50 दिने अभियानका दौडानमा काङ्ग्रेसले जिल्लामा छाया सरकार गठन गर्न लागेको जानकारी गराइएको हो। उक्त छाया सरकारले स्थानीय स्तरमा भइ गरेका कामको औचित्य र त्यसको प्रभावकारिता लगायत गलत प्रवृत्तिको खबरदारी गर्ने बताइएको छ।
पार्टी का विश्व बैठक को निर्णय हरू सार्वजनिक गर्दै सूचना तथा संचार विभाग प्रमुख विष्णु कुमारी सापकोटाले पार्टी सभापति श्रेष्ठको सभासदत्वमा 15 सदस्यीय कार्य सम्पादन समिति र संगठनलाई नयाँ शैलीमा अघि बढाउनका लागि 26 वटा विभिन्न विभागहरूको समेत गठन गरिएको बताउनुभयो। 50 दिने सो अभियानले स्थानीय स्तरमा पार्टी कार्यकर्ताहरूमा उत्साह र ऊर्जा थपिनुका साथै संगठन पनि बलियो बन्ने विश्वास कांग्रेसले गरेको छ। स्थानीय तहको चुनाव अघि गुल्मी कांग्रेसले संगठन विस्तारका लागि भन्दै दुई साता लामो अर्बेनी अग्लुङ अभियान समेत सञ्चालन गरेको थियो। भैरवामा विगत 3 वर्षदेखि निरन्तर प्रकाशित हुँदै आएको गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकको आज तेस्रो वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। पत्रिकाको तेस्रो वार्षिक उत्सव समारोहमा बोल्ने वक्ताहरूले राजनीतिक स्थायित्व र आर्थिक समृद्धिमुखी पत्रिका आजको आवश्यकता रहेकामा जोड दिनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रूपन्देही क्षेत्र नम्बर 1-2 प्रदेश सभा सदस्य ददीराम नेउपानेले निरन्तर दैनिक रूपमा प्रकाशित हुँदै आएको गौतम बुद्ध सन्देश पत्रिकाले तेस्रो वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश गर्नु सफल भएकोमा प्रशंसा व्यक्त गर्दै सञ्चार माध्यममा आउने समाचार सत्य र तथ्य परक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले रूपन्देहीलाई पर्यटकको हब बनाउन लुम्बिनीलाई केन्द्रमा राखेर पहाडी क्षेत्रमा समेत लैजान सकिने बताउनुभयो। हामी भित्रै हुन सक्छौँ, हामीले लुम्बिनीमा आउने पर्यटकहरूलाई हामीले पहाडी क्षेत्रमा घुमाउनको निम्ति त्यस्ता हिल स्टेसनहरू स्थापना गर्न सक्यौँ भने हामीले त्यहाँ लगेर 2-3 दिनसम्म 4 दिनसम्म पर्यटकहरूलाई राख्न सक्छौँ। ती जति पर्यटकहरू जति दिन यहाँ बस्छन् उनीहरूले धेरै खर्च गरेर कार्यक्रमका विशिष्ट अतिथि सिद्धार्थ नगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले गौतम बुद्ध सन्देश दैनिक पत्रिकाले छोटो समयमा धेरै प्रगति गरेको बताउनु भयो। उहाँले पत्रिका मान्छेले खोजेर पढ्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। ओमसके गाउँपालिकाका अध्यक्ष हिरा केवट राहुलले समाजमा कसरी नागरिकलाई राष्ट्रप्रति उत्तरदायित्व बनाउनु पर्छ भन्ने विषयमा मिडियाले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले विशेष गरेर पिछडिएका समुदायहरूको आवाज मिडियाले बुलन्द गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेस रूपन्देहीका जिल्ला कोषाध्यक्ष दीपक छेत्री नेउपाने, संघीय समाजवादी फोरम नेपाल रूपन्देहीका अध्यक्ष महेन्द्र यादव, सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार शर्मा, वरिष्ठ साहित्यकार विजय गोविन्द श्रेष्ठ लगायतले बोल्दै मुफसलको दोस्रो राजधानी भैरुवामा मिडियाको भूमिका महत्त्वपूर्ण रहेको उल्याउनु भयो। उहाँहरूले पत्रिका छिटोभन्दा नागरिकको घर दैलोमा पुग्नुपर्नेमा जोड दिनुभयो। साथै गौतम बुद्ध मिडिया प्रणालीमा कार्यरत बजार व्यवस्थापक गोमा खत्री र बुटवल शाखाका प्रबन्धक जीवन थापालाई कार्यक्रममा सम्मान गरिएको पत्रिकाका प्रमुख संवाददाता रविन्द्र प्रताप गुप्ताले जानकारी दिनुभयो। अब पहिलो रिपोर्टको यस क्षेत्रको विकास निर्माणका लागि तीव्रता दिन भन्दै प्रदेश सरकारले कानून निर्माणलाई तीव्रता दिएको छ। सहकर्मी ध्रुवशरण ढुङ्गानाको रिपोर्ट। प्रदेश 5 सरकारले प्रदेशको कानून बनाउन तयारी थालेको छ। प्रदेशका सबै कानून तयार पार्नका लागि सरकारले प्रदेश कानून मस्यौदा तथा सुझाव आयोग गठन गरेर काम अघि बढाएको छ। हामीले आफ्नो कामलाई थमै गरिनौ, कानुन निर्माणको कामका लागि चाहिँ आयोग गठन गरेर काम थालिनै सकेको छ, त्यहाँ भनिया मात्रै सकेको छ, आयोगले काम आरम्भ गरिसकेका छ। अब प्लानिङका सन्दर्भका बारेमा हामी प्रादेशिक प्लानिङ कमिसन गठन गर्छौँ। प्रदेश 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन उपसचिव मधु पौडेल गेवालीका अनुसार प्रदेश कसरी सञ्चालन गर्नेदेखि प्रदेश सुरक्षा सम्बन्धी वित्तीय विनियोजन लगायत कानुनको मस्यौदा आयोगले तयार पार्नेछ। अहिले हामीले चाहिँ भर्खरै एउटा स्थानीय निकायको कानुन तर्जुमा सम्बन्धी एउटा विधेयक तयार गर्न लागेका छौँ। त्यस्तै मुख्य न्यायाधिवक्ताको सेवा सत् सम्बन्धी एउटा ऐन पनि तयार गर्दैछौँ र अन्य चाहिँ हामी कतिपय ऐन त हामी प्रदेश सङ्घीय कानुन अनुसारै सञ्चालन गर्छौँ। कार्यविधि र निर्देशिका मापदण्डहरू बनाउँदैछौँ। अब पहिचानकै क्रममा छौँ कतिपय हामी भन्दै हुँदा पहिचान अब प्रदेशले बनाउनु पर्ने संविधान अनुसार बनाउनु पर्ने 22 कानुन छन् प्रदेशले बनाउनु पर्ने, अनि साझा सवालका विषयहरू पनि छन्, ती सबैमा हामी चाहिँ होमवर्क गर्दैछौँ। प्रदेश सभाले 22 कानुन तयार पारेपछि मात्रै प्रदेश सरकारले आफ्ना अधिकार प्रयोग गर्न सक्नेछ। सङ्घ र प्रदेश कानुन निर्माणका लागि सहज बनाउन सामान्य प्रशासन मन्त्रालयले मस्यौदा तयार पारेर प्रदेशहरूमा पठाइसकेको छ। सोही प्रदेश कानुन मस्यौदाको आधारमा प्रदेशले आफू अनुकूल कानुन बनाएर कानुन निर्माण गर्नेछन्। प्रदेश
45 सरकारले आर्थिक कार्यविधि स्थानीय तहका जनप्रतिनिधिहरूको पारिश्रमिक सम्बन्धी ऐन मस्यौदा संसद सचिवालयमा दर्ता गरिसकेको छ। प्रदेश 5 संसद सचिवालयका सचिव मान बहादुर विश्वकर्मा। प्रदेश सरकारको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न विधेयक बनेको विधेयक भनेर दुईवटा विधेयक 25 गते हामी यहाँ दर्ता हुन आएको थियौँ। त्यो आएका विधेयकहरूलाई हामीले चाहिँ पहिलो हाम्रो प्रक्रिया नै के हुन्छ भने प्रदेश सभा सदस्यहरूलाई त्यो अध्ययनको लागि चाहिँ वितरण गर्नुहुन्छ। त्यो चाहिँ सभामुख आदेश अनुसार हामीले चाहिँ वितरण गरिसकिएको छ। प्रदेशले संविधानको धारा 7 उपधारा 2 अनुसार प्रदेशको सरकारी काम काजको थप भाषा निर्धारण गर्ने सम्बन्धी कानुन बनाउनु पर्नेछ। संविधानको धारा 60 उपधारा 5 बमोजिम प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान तथा आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राज्य क्षमताका आधारमा वित्तीय समानीकरण अनुकरण वितरण गर्ने सम्बन्धी कानुन बनाउनु पर्नेछ। यसै गरी धारा 148 उपधारा 2 बमोजिम स्थानीय तहका निकाय सम्बन्धी प्रदेश कानुन पनि प्रदेशले नै बनाउने हो। संविधानको धारा 160 उपधारा 7 बमोजिम मुख्य न्याय अधिवक्ताको काम कर्तव्य अधिकार तथा सेवा अन्य शर्त सम्बन्धी प्रदेश कानुन प्रदेशको जिम्मा छ। यस्तै प्रदेशले मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा शपथ सम्बन्धी ऐन प्रदेश सरकारको कार्य विभाजन र कार्य सम्पादन सम्बन्धी नियमावली प्रदेश सभाको कार्यकाल थप गर्ने ऐन प्रदेश सभाको विशेषाधिकार प्रदेश सभाको नियमावली प्रदेश सभाको समिति वा विशेष समिति गठन नियमावली प्रदेश सभाका सदस्यहरूको शपथ सम्बन्धी नियमावली बनाउनु पर्नेछ। प्रदेशको आकस्मिक कोष आर्थिक विधि एन जिल्ला सभा सञ्चालन जिल्ला समन्वय समिति सदस्यको सुविधा प्रदेश सभाको सचिवको योग्यता काम कर्तव्य अधिकार प्रदेश सभामुख उपसभामुख सदस्य आदिको पारिश्रमिक सुविधा सम्बन्धी कानुन पनि प्रदेशले नै बनाउनेछ। प्रदेश सरकारी सेवाको गठन सञ्चालन र प्रहरी प्रदेश सङ्गठन सम्बन्धी कानुन पनि प्रदेश सभाले नै बनाउनेछ। क्यामेरामा यस्मी भुसालका साथ ध्रुवशरण ढुङ्गाना बुटवल। बुद्ध जन्मस्थल लुम्बिनीमा गुरु योजनाको मापदण्ड विपरीत काम भइरहेको छ। गुरु योजना अन्तर्गत रहेको 155 बिघा क्षेत्रफल मध्ये मोनास्टिक जोनमा नियम विपरीत काम भएको हो। इच्छुक राष्ट्र तथा संस्थाले प्रस्ताव गरेपछि नक्सा अनुसार वर्गीकरण गरिएका 3 प्रकारका प्लट मध्ये एउटा दिने व्यवस्था छ। तर लुम्बिनी विकास कोषका कर्मचारीहरूले भने आफू खुसी निर्णय गरी 2-3 प्लट दिएको लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज कुमार भट्टराईले स्वीकार्नु भएको छ। कोषमा हुने राजनीतिक नियुक्तिबाट आएका पदाधिकारीहरूले थाइल्यान्ड बर्मा चाइना कोरिया कम्बोडिया देशका बिहार बनाउन 2-3 प्लट दिएका छन्। 95% काम सम्पन्न भएको मोनास्टिक जोनमा अब 6 मात्र प्लट बाँकी छ। बाँकी प्लटको नियम अनुसार पहिले कुनै प्लट नलिएकालाई प्राथमिकता दिई 79 सम्झौता गर्ने नवनियुक्त उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताउनु भयो। मोनास्टिक जोनमा 17 राष्ट्रले बौद्ध परम्परा झल्कने गुम्बा विहार र ध्यान केन्द्रहरू बनाएका छन्। जोनमा 200, 120 र 80 वर्ग मिटरका 42 प्लट रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बैजनाथ चौधरीले बुटवल तथा यस आसपासको क्षेत्रलाई समेटेर पर्यटकीय केन्द्रको रूपमा विकास गरिने बताउनु भएको छ। प्रदेशको राजधानी बुटवल आसपासका क्षेत्र रमणीय र आकर्षक रहेको भन्दै उहाँले यहाँ रहेका ऐतिहासिक धार्मिक क्षेत्रलाई समेटेर आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यका रूपमा विकास गर्ने बताउनु भयो। मणिमुकुन्द सेन उद्यान फुलबारीको 11 वार्षिक साधारण सभाको आज उद्घाटन गर्दै मन्त्री चौधरीले फुलबारी हिल पार्क जितगढी किल्ला वनवाटिका रामापिथके पार्क मिलन पार्क लगायतका एकीकृत विकास गरी बुटवालाई प्रदेशकै पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न प्रदेश सरकार अग्रसर रहेको बताउनु भयो। उहाँले भन्नुभयो यी संरचनाहरूको एकीकृत गुरु योजना निर्माण गरी काम गरेमा बुटवल पर्यटकीय हब बन्छ। हामी त्यसका लागि जुटेका छौँ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री चौधरीले सिद्धबाबा सडकलाई दुर्घटनामुक्त बनाउन सरकारले पहिलो प्राथमिकता दिएको बताउनु भयो।
दोभानदेखि तल्लो सिद्धबाबासम्म 3 किलोमिटर सडक मृत्यु मार्गको रूपमा चिनिन थाल्यो। यसलाई व्यवस्थित गर्न मैले इन्जिनियरहरूसँग पनि छलफल गरेँ। उहाँले 2 अर्ब लगानी गरे व्यवस्थित हुन्छ भन्नुभएको छ। सरकारको पहिलो प्राथमिकता सिद्धबाबा सडक छ। चौधरीले भन्नुभयो, प्रदेश राजधानी बुटवल सुन्दर, समुन्नत र समृद्ध बनाउन आफूहरू जुटेको उहाँले बताउनुभयो। कार्यक्रममा प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले बुटवलको समग्र विकासका लागि फुलबारीलाई पनि व्यवस्थित बनाउन जरुरी रहेको उल्लेख भयो। उहाँले फुलबारी आसपासको क्षेत्रमा मन्त्रालयहरू राखिए तिनाउ पारेको बुटवलको गुन्जार हुने बताउनुभयो। कार्यक्रममा पूर्व सांसद देवेन्द्र घिमिरे, बुटवल उपमहानगरपालिकाका कार्यवाहक प्रमुख गोमादेवी आचार्य, नन्दकिशोर ढकाल, नरेन्द्र बस्नेत लगायतले बोल्दै फुलबारीको विकासको लागि विस्तृत गुरु योजना आवश्यक रहेको बताउनु भएको थियो। फुलबारीका अध्यक्ष खेमप्रसाद लुइटेलको अध्यक्षता, उपाध्यक्ष माधव नेपालको स्वागत तथा अर्का उपाध्यक्ष बाबुराम पोखरेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा अध्यक्ष लुइटेलले प्रस्तुत गरेको वार्षिक प्रतिवेदन पारित भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि धमाधम रूपमा विकास निर्माणका कामहरू चलिरहेका छन्। विकासको पूर्वाधार सडक स्तर उन्नतिको काम धमाधम चलेको हो। यो वर्षलाई सडक स्तर उन्नतिको वर्ष पनि भनेर हेरिएको छ। स्थानीय तहको निर्वाचनमा सडक निर्माणलाई प्राथमिकता राखेर दलहरूले घोषणापत्र समेत जारी गरेका थिए। सोही घोषणापत्र अनुसार रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा धमाधम रूपमा सडक स्तर उन्नतिको काम चलिरहेको छ। थोरै बजेटमा यो वर्ष धेरै सडकलाई स्तर उन्नति गर्न लाग्दा काम गुणस्तरहीन भएको भन्दै स्थानीयले भने विरोध जनाएका छन्। कञ्चन गाउँपालिकामा नदीजन्य पदार्थको स्रोत नहुँदा बाहिरबाट नदीजन्य पदार्थ महँगो र कम गुणस्तर हुने गरेको स्थानीयहरूले गुनासो गरेका छन्। यो वर्ष धमाधम सडक ग्राभेल भएपछि गुणस्तरहीन भएको रुद्रपुर प्रतापपुर स्थानीयहरूको भनाइरहेको छ। पहिले बाटोमा दुबो उम्रिएको थियो, धुलो उड्थेन, अहिले सडक ग्राभल भएपछि धुलो उडेर समस्या परेको स्थानीयहरूले गुनासो गरेका छन्। रुद्रपुरमा मात्र होइन, अन्य क्षेत्रमा पनि सडकको स्तर उन्नति गुणस्तरहीन भएको स्थानीय जीवन गहतराजले बताउनु भयो। सम्बन्धित निकायलाई गुणस्तरहीन काम भएको भन्दै जानकारी गराउँदा कुनै वास्ता नगरेको उहाँले सुनाउनु भयो। सडक बनाउनका लागि ल्याइएको नदीजन्य पदार्थ भन्दा माटो बढी मिसिँदा गुणस्तरहीन काम भएको स्थानीयले बताएका छन्। सडकको स्तर उन्नतिका लागि त्यहाँका स्थानीयले पैसा समेत दिएको दयानिधि ढकालले बताउनु भयो। गाउँपालिकाले नदीजन्य पदार्थ हाल्ने र सडकमा स्थानीयहरूले माटो हाल्नका लागि प्रति परिवार पैसा उठाएर काम गर्दा समेत गुणस्तरहीन काम भएको प्रति स्थानीयले आक्रोश पोखेका छन्। पटक पटक सम्बन्धित निकायलाई गुणस्तरहीन काम भएको भन्दै जानकारी गराउँदा कुनै सुनवाई नभएपछि युवाहरूले नदीजन्य पदार्थ बोक्ने ट्र्याक्टरलाई नियन्त्रणमा लिई प्रहरीमा बुझाएको कृष्ण आचार्यले बताउनु भयो। राज्य संरचनामा गएसँगै स्थानीय तहमा धेरै मात्रामा विवाद सिर्जना भएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। शान्ति मञ्च रूपन्देहीको आयोजना तथा मधेस मानव अधिकार गृहको सहयोगमा भैरुवामा आज जिल्ला तथा स्थानीय समस्या पहिचान र प्राथमिकीकरण कार्यक्रममा बोल्ने सहभागीले यस्तो बताएका हुन्। उनीहरूले स्थानीय तहका समस्या पहिचानमा प्रहरी र जनप्रतिनिधिहरूबीच बढ्दो विवादले झन समस्या सिर्जना भएको बताए। कार्यक्रममा स्थानीय तहमा बढी मात्रामा सार्वजनिक जग्गा, सामुदायिक वन र सरकारबाट उपलब्ध सुविधामा एकरूपता नभएका कारण बढी विवाद उत्पन्न हुने गरेको बताइएको थियो। कार्यक्रममा महिला तथा बालबालिका कार्य रूपन्देहीका प्रमुख शारदा बस्याल, नमुना एकीकृत विकास परिषदका अध्यक्ष ज्ञानु पौड्याल, मर्चवारी गाउँपालिकाका प्रमुख केशव नाथ बानिया लगायतले बोल्नु भएको थियो। स्थानीय तहमा सञ्चालन हुने अधिकांश योजनाहरूमा योजनाको बारेमा जानकारी दिन होर्डिङ बोर्डहरू नराखी नै काम गर्ने गरेको पाइएको छ। योजनाको बारे विस्तृत जानकारी दिने होर्डिङ बोर्ड नै नटासेपछि सो योजनाबारे स्थानीय उपभोक्ता मात्रै होइन अनुगमनमा जाने अधिकारी पनि अन्ड्योल रहेका छन्। सामान्यत 3 लाखभन्दा बढीको योजनामा होर्डिङ बोर्ड राखी योजनाको विस्तृत विवरण खोल्ने प्रावधान छ। होर्डिङ बोर्ड सबैले देख्ने स्थानमा राखी योजनाको नाम, लागत, जनसहभागिता, उपभोक्ता समितिका पदाधिकारी, योजना सुरु हुने तथा सम्पन्न हुने मिति, स्रोत लगायतको जानकारी राखिएको हुन्छ। रोहिणी गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, प्राविधिक, सञ्चारकर्मी सहितको टोलीले रोहिणी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरूको अनुगमन गर्दा केही योजनाहरूको बारेमा जानकारी दिन होर्डिङ बोर्ड राखिए पनि अधिकांश उपभोक्ता समितिले होर्डिङ बोर्ड नराखेको पाइएको थियो। रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले रोहिणी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरूबारे चासो लिई आफैले छड्के अनुगमन गर्नुभएको छ। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष शिवकान्ति चमार,
प्रमुख प्रशासकीय अधिकृत मीन प्रसाद भट्टराई, सब इंजीनियर चेत नारायण गेवाली, असिस्टेन्ट सब इंजीनियर राजकुमार मिश्र, वडा नम्बर एक का वडा अध्यक्ष आबिद अली, दुई का सरोज कुमार पांडे, चार का तारानाथ यादव लगायत पत्रकारको टोलीले गाउँपालिकामा सञ्चालित योजनाहरूको छड्के अनुगमन गरेको हो। अनुगमनका क्रममा अनेक कुराहरू सन्तोषजनक रहे पनि योजनाको जानकारी नै दिने होर्डिङ बोर्ड नरहेको पाइएपछि अनुगमन टोलीले पहिलो पटक सो कार्यान्वयनको लागि निर्देशन दिएको छ। बुटवलमा जारी तिलोत्तमा गोल्ड कप नकआउट फुटबल प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा थ्री स्टार क्लब विजयी भएको छ। फ्रेन्च क्लब काठमाडौँलाई पेनाल्टी सुट आउटमा पराजित गर्दै थ्री स्टारले सेमी फाइनलको यात्रा तय गरेको हो। देवीनगर स्थित एन्फेकेडमीमा भएको खेलमा फ्रेन्च क्लब चारका विरुद्ध तीन गोलले पराजित भयो। खेलको निर्धारित समयमा दुवै टिमबाट दुई दुई गोल भएपछि खेल पेनाल्टी सुट आउटमा धकेलिएको थियो। सुरुमा थ्री स्टारका अजय मेर्थिन्स र सुशान्त श्रेष्ठले गोल गरे भने फ्रेन्च क्लबका लागि चार्ल जोनल ग्लोरिनले गोल गरेका थिए। प्रतियोगितामा विजेता टिमका अलन नेपाने म्यान अफ द म्याच घोषित भए। प्रतियोगिता अन्तर्गत मङ्गलबार मनाङ र नेपाल आर्मी क्लबको प्रतिस्पर्धा हुनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। युएस बंगलाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटनाग्रस्त। दुर्घटनामा परि दुई पाइलट सहित कम्तीमा 49 जना यात्रुको मृत्यु। घाइतेहरूको राजधानीका विभिन्न अस्पतालहरूमा उपचार हुँदै। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलद्वारा पदभार ग्रहण गरेपछि पहिलो पटक पत्रकारहरूसँग साक्षात्कार। सरकारले पूर्णता नपाउँदै प्रदेश नम्बर 5 को सरकारले मन्त्रालय थप गर्ने तयारी। र निर्वाचनको परिणामले निराश नभई संगठन निर्माणमा लाग्न काङ्ग्रेस कार्यकर्ताहरूलाई महामन्त्री शशांक कोइरालाको आग्रह। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई लागि दिनुहोस्। नमस्ते। समाचारका साथमा भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।